नमस्कार सबै मातृशक्तिलाई मेरो न्यानो अभिवादन। ठेकीपेलुवा शिव मन्दिर परिचालना समिति र महिला कल्याण समितिको चौथो उद्योगमा जुन हरितालिका तीज महोत्सव यहाँ भइरहेको छ, यसका मूल सभापति, साधारण सम्पादक लगायत यस कमिटीका जम्मै कर्मकर्ता वृन्दहरू र मेरो सम्मुखमा हुनुभएको मातृशक्ति आदरणीय आमा, बुबा, दाजुभाइ, दिदीबहिनी र मेरा साना नानीहरू सबैमा पहिला त हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना। अरु हजुरहरूको जुन न्यानो माया दिएर मलाई यहाँ निम्त्याउनु भएको छ, सर्वप्रथम उद्योक्ता वर्गलाई हृदयदेखि नै साधुवाद टक्र्याउन चाहन्छु। अब हरितालिका तीजको विषयमा भन्न जाँदा हजुरहरू सबै विज्ञजन हुनुहुन्छ। मेरो सामुमा बस्नु भएको छ आदरणीय आमाहरू, ज्येष्ठ आमाहरू हुनुहुन्छ। तीजका यस्ता धेरै हामीले त भर्खर कति आज 30-40 वर्ष तीज यसरी हामीले मनाउँदै आएको भयो र आसामको सोनितपुर जिल्लामा चाहिँ धेरै पछाडि हामीले यसरी हर्षोल्लासका साथमा तीजहरू मनाउने प्रचलन गर्न थालेका छौँ। तपाईहरू सबैलाई नै थाहा छ, महादेवलाई, शिवजीलाई पति परमेश्वरको रूपमा पाउनको लागि माता पार्वतीले गरेको व्रत थियो। जुन व्रतमा शिवजीसँग बिहे हुनको लागि पार्वतीका पिता हिमालयले उहाँलाई दिनुभएको थिएन अनुमति, तर मनमनै शिवजीलाई उहाँले पतिको रूपमा पाउने एउटा आग्रह र आह्वान उहाँको गरिसक्नु भएको थियो। तसर्थ शिवजीलाई जब उहाँको पति रूपले पाउनमा घरको पाबन्दीहरू भयो, घरबाट जब उहाँलाई दिनु भएन, शिवजीले आफ्नो स्वामी हिसाबले पनि पार्वतीलाई कल्पना गरिसक्नु भएको थियो। तब के भयो भने शिवजीलाई वर पाउनको लागि पार्वतीका सखीहरूले छल गरेर पार्वतीलाई हरेर लगेर वनमा गएर एउटा तप गरेर व्रत गर्नको लागि त्यहाँ त्यस्तो सुविधा आयोजन गरिदिए। सखीहरूले पार्वतीलाई हरेर लगेर यो व्रत गराएको लागि यस चाडको नाम हरितालिका, हरेर लगेको लागि हरितालिका तीज भनेर हामीले जान्दछौँ। र पार्वतीलाई जब हरेर गएर उहाँ राखेर तीजको व्रत भयो अनि त्यस पछाडि उहाँले महादेवलाई पति परमेश्वरको रूपमा पाउनुभयो। तबदेखि नै तीजको जुन व्रतको प्रारम्भ भयो र आदुकालदेखि चलेर आएको तीजको व्रत आज तपाईँ हामीहरूको घरमा आइपुगेर हामीले आफ्नो पति परमेश्वर हाम्रा स्वामी राजाको आयु दीर्घायु होस्, उहाँ निरोगी हुनुहोस् भनेर हामीले यो व्रत राख्ने गर्छौँ। अरू हामी हिन्दू धर्ममा नारीहरूको जुन शक्ति छ त्यो हेर्नु भने जुन हाम्रो सम्मान छ त्यो अरू कुनै पनि सम्प्रदायमा तपाईहरूले भेट्नुहुन्न। जस्तै हेर्नुहोस्, अब हामी निर्जला व्रत गर्छौँ, पानी एक ठोपो खाने कुरो आएन हाम्रो यो व्रतमा, त्यसका लागि हामीले निर्जला व्रत राखेका छौँ यसको नाम। अनि एउटा कुरो तपाईहरू यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, यसै बिचमा सोध्न चाहन्छु, पति परमेश्वर राम्रो होस् भनेरै हामीले व्रत राख्छौँ, तर हामी राम्रो भएनौँ भने पति परमेश्वर राम्रो हामीले पाउँछौँ होला? पहिला त हामी चेली राम्रो हुनु पर्यो, हामी विनयी हुनु पर्यो, हामी संस्कारित हुनु पर्यो, हामीले आफूमा संस्कार हालेको, हामीले आध्यात्म भावनाको पहिला त हामी बनिनु पर्यो हरेक छोरी। र त छोरीलाई संस्कारित, विनयी र समाजमा एउटा आदर्श छोरीको रूपमा उसलाई हुर्क्याई बढाइ गर्छ कसले भन्दा त एउटी आमाले। छोरी संस्कारित भएर राम्रो हुँदाखेरि कसलाई हामीले श्रेय दिया जान्छ? आमाले धेरै थोक सिकाएको रहेछ, छोरी कति राम्री, धेरै संस्कारले भरेकी रहेछ भन्ने हुन्छ। हामी छोरीहरू कर्म घरमा अर्को घरमा जन्मिन्छौँ, कर्म लिएर अर्को घरमा जाने चलन छ। तब
हामीले उहाँ केही बिरायौँ भने को दोषी हुन्छ हेर्नुहोस् त, आमा दोषी हुन्छ। र आमा जननी, जसलाई हामीले जननी भनेर पुज्दछौँ, आमा भनेर सम्बोधित गर्दछौँ, त्यो आमा हुनुपर्छ सर्वगुण सम्पन्न। सर्वगुण सम्पन्न एउटी नारी, उसमा शिक्षा होस् या अशिक्षित होस् त्यो कुरो हुँदैन, तर ऊ सर्वगुणले सम्पन्न भएकी एउटी आमा हुनु पर्यो। अनि एउटी छोरीलाई यस्तो महान चाड तीजको व्रत लिने जुन परम्परा छ, आमा पछाडि नै आमालाई अनुकरण गरेर छोरीले पनि तीजको व्रत लिने चलन आइरहेको छ र यही नै चलेको छ। एउटा रोटेसन भएर पहिला आमाहरूले, त्यहाँ पछाडि आमाहरूको आमाहरूले, अनि पछाडि फेरि छोरीहरूले यो व्रत हामीले राख्ने गर्छौँ। र व्रत लिएर हामीले 4-5 आमाहरू एक ठाउँमा भेला भएर पूजा गर्थ्यौँ र तीजको हाम्रो जमघट त्यतिमै समापन हुन्थ्यो। तर अचेलभरि त्यसलाई आनुष्ठानिकता दिन गयौँ। आधुनिकतालाई अपनाउँदै आज हाम्रा छोरी चेलीहरूमा भएका प्रतिभाहरू उजागर गर्नको लागि यस्तो मञ्च प्रदान गरियो। अगाडिको दिनमा के हुन्थ्यो, सासु आमासँग भएका बुहारीहरूले नाच्ने त पर कुरो, बिहे भएर आए पछाडि आफूमा भएका प्रतिभाहरू ती निकाल्न हामी सक्दैनथ्यौँ। हामी धेरै प्रतिभाका धनी छौँ। कोही नारीहरू हाम्रो नाच्नुहुन्छ भने, कोही गाउनुहुन्छ, कोही राम्रो अभिनय गर्नुहुन्छ भने, कसैमा फेरि अरू धेरै गुणको दक्षता हुन्छ। तर एउटा नयाँ परिवेश, नौलो ठाउँ, त्यस ठाउँमा आएर हाम्रा मनको डरले, हुन त सबै आमाहरू सबै सासूहरू नराम्रो हुन्छन् भन्न गएकी होइन, तर एउटा डर, नयाँ परिवेशमा आएर हामीले त्यो कुराहरू, आफ्ना मनन गर्ने जुन कुराहरू, चिन्तन गर्ने कुराहरू हामीले व्यक्त गर्न सक्दैनौँ, तब हामीलाई डरले खान्छ र हाम्रा भएका प्रतिभाहरू लुप्त हुन्छन्। तर म यहाँको उद्योक्ता वर्गलाई एकदमै आन्तरिकताले धन्यवाद दिन चाहन्छु। मलाई जति देखेँ यहाँ कुनै महिला कमिटीले गरे जस्तो लागेन। यो तीज समारोह सायद यहाँको पुरुषहरूले नै, आदरणीय दाजुभाइहरूले नै गरिदिए जस्तो लाग्यो र उहाँहरूको लागि हजुरहरूले जोरदार तालीले उहाँहरूलाई साधुवाद टक्राउनुहोस्। तपाईहरुलाई एउटा मञ्च प्रदान गर्नुभयो, जुन मञ्चमा आज तपाईहरुले खुला भएर नाच्न पाउनुभयो, गाउन पाउनुभयो, तीजका गीत, तीजका मनका बहहरू पोख्न पाउनुभयो। र एकछिन अगाडि हजुरहरूले जुन तीज नृत्य देख्नुभयो भने त्यो तरिकाले चाहिँ हामीले तर तीज नृत्य गर्नुपर्छ। पाश्चात्यलाई अपनाएर हामीले जब मिडियामा हामीले युट्युबमा गाना लगाएर तीज नृत्य गर्ने होइन, मौलिकतालाई अपनाऊ। हामीले उहाँ चेलीहरूले जुन नृत्य गर्नुभयो साह्रै नै सराहनीय नृत्य गर्नुभएको छ। आफै मादल ठोक्नु भएको छ, कति राम्रो प्रतिभा। भोलिको दिनमा मादल ठोक्ने एउटी चेली हाम्रो समाजबाट निस्केर जानुहोस्। किन सोनितपुर जिल्लामा मात्रै, सारा असममा मादल ठोक्ने प्रतियोगिता होस् जसमा हाम्रा महिलाहरूले प्रथम, द्वितीय र तृतीय पुरस्कार ल्याउन सक्नुहोस्। गीत गाउने क्रममा तीजका हाम्रा प्रतियोगिता हुन्, त्यसमा हामीले परिचालना कमिटीलाई अनुरोध छ, क्यासेटको नृत्यलाई हामीले वर्जन गर्नुपर्छ। हामीले गाउन, आमाहरूबाट हामीले मौलिक गीतहरू छन्, कति राम्रा राम्रा, केवल तीज नृत्य मात्रै किन, धेरै थरीका पौराणिक अगाडि हराउन लागेका गीतहरू छन्। धरती फोरी उम्रिने छ बाँसको छोरो तामा, धरती फोरी उम्रिने छ बाँसको छोरो तामा, कहिले पनि भुल्ने छुइन जन्म दिने आमा। हे आमा राखे है तिमीले पर भाकी छोरीको सम्झना, मरे भने उतै मर्छु बाँचे फेरि आउला, मरे भने उतै मर्छु बाँचे फेरि आउला, संसारको हाल खबर सबै सुनाउला। हे आमा राखे है तिमीले पर भाकी छोरीको सम्झना, रातो गाईको रातो बाछो आमासित चर्छ, रातो गाईको रातो बाछो आमासित चर्छ, तिमीलाई सम्झिएर मेरो आँसु झर्छ। हे आमा राखे है तिमीले पर भाकी छोरीको सम्झना, हे आमा राखे है तिमीले
पार भाकी छोरीको सम्झना। यी भए मौलिक गीतहरू, यी हराउन लागे। यस्ता गीतहरू यहाँका जति पनि महिला कीर्तन मण्डलीहरू हुनुहुन्छ, आमाहरूसँग तपाईँहरूले अलिकति समय निकाल्नुहोस्। यस्ता गीतहरू तपाईँहरूले उद्धार गर्नुहोस्, आमैहरूसँग जानुहोस्, यिनीहरूलाई लिपिबद्ध गर्नुहोस् र यी गीतहरूलाई सङ्ग्रह गर्ने व्यवस्था गर्नुहोस्। अर्को एउटा कुरा पनि यहाँ भन्न चाहन्छु, जब एउटा जाति बाँच्नको लागि जब भाषा बाँच्दछ, जब हामीले भाषा शुद्ध बोल्छौँ, जब हामीले पहिरन शुद्ध गर्छौँ, हाम्रो संस्कृति शुद्ध हुन्छ, जब हामीले हाम्रो खानपान शुद्धता गर्छौँ, तब मात्रै एउटा सिङ्गो जातिको हामीले कल्पना गर्न सक्छौँ। भाषा, साहित्य र सङ्गीत जब बाँच्दछ, तब हाम्रो गोर्खाली जाति, हाम्रो गर्वसाथ हामी गोर्खाली जातिका भनेर हामीले जातिको गौरव र गुणगान गरेर हामी त्यस जातिको एक एक व्यक्ति, आफूलाई प्रतिनिधित्व गर्ने व्यक्ति भनेर हामीले त्यस बेला भन्न सक्दछौँ। र हामीले जाति बचाउने क्षेत्रमा एकजना व्यक्तिको अहम भूमिका हुन्छ। तर हजुरहरूले दल संस्था सङ्गठनहरू छन् भन्दैमा यो संस्थाले गरेन, हामीले के गर्ने, उनीहरूले हामीलाई दिएन नभन्नुहोस्। आफूबाट सुरुवात गर्नुहोस्, मबाट सुरुवात गर्नुहोस्। म गर्छु, म जातिको लागि, मेरो भाषाको लागि, मेरो संस्कृतिको लागि केही गर्छु भन्ने मनबाट लिनुहोस्। एकजना मबाट हामी हुन्छ र हामीबाट समाज हुन्छ, समाजबाट सङ्गठन बन्छ र जातिको भोलिको दिनमा उन्नति हुन्छ। र मबाट गर्ने भन्ने कामहरू लिएर आज यहाँबाट हामी सङ्कल्प लिएर जाउँ। म चाहिँ गर्छु। अर्को एउटा कुरा, नारीहरू धेरै हुनुहुन्छ, विशेष गरी नारीहरूको लागि नै भन्छु, नारीहरू नै नारीहरूको शत्रु हुनुहुन्छ, हो कि होइन भन्नुहोस्। हाम्रो शत्रु अर्को होइन, हामीलाई होच्याउने दाजुभाइले गर्दैनन् नि, तपाईँ हामीले गरिरहेका छौँ। छेउको घरको हर्के बिरे चामेले बेहुली लिएर आयो, सोच्नुहोस्, पल्ला घरको हर्के बिरे चामेले बेहुली लिएर आयो, हामी 4-5 भेला हुन्छौँ र जान्छौँ र काने खुसी के गर्छौँ होला। मोराले कस्ती पो ल्याएछ, नाक अलिकति लामो, काली काली रहेछ, बिचरा फसेछ, हामीले त्यस्ता गर्छौँ। दाजुभाइले गएर त्यो कुरो गरिदिँदैन त्यहाँ गएर। त्यस पछाडि हामीले के गर्छौँ, उसलाई माइतीले कति दाइजो दिएको छ, फ्रिज दिएको छ कि छैन, वासिङ मसिन दिएको छ कि छैन, फर्निचर दियो कि दिएन, हो कि होइन, हो नि, हामीले गर्छौँ, दाजुभाइले गर्नु न नि। त्यो चेलीले एउटा पराई ठाउँबाट कति गुण लिएर आएकी छे, हुन सक्ली कालो अनुहार कि नाक लामो भए कि होची हुन सक्ली, तर कति गुण बटुलेर अर्को एउटा गाउँलाई ऊ त्यहाँको सदस्य बनिन आएकी छे। त्यो कुरो हामीले भित्री आँखाले हेर्ने गरौँ र हामीले नारीको समालोचना र नारीको खुट्टो तान्ने मानसिकता चाहिँ आजको यो 30 समारोहको यो जुन मञ्च छ, यहाँबाट हामी सङ्कल्पबद्ध भएर जानुपर्छ र भोलिदेखि हामीले गरौँ त। गोर्खालीका चेलीहरू, गोर्खालीका महिलाहरू यति माथि पुगेका हुन्छन्, हाम्रो स्थान अगुट्नलाई अर्को सम्प्रदायको व्यक्तिले धेरै सोच्नुपर्छ, तर हामीमा त्यो कमी छ पनि। अरू धेरै सुधारहरू पनि जरुरी छ, हामी नारीबाट जागरण जरुरी छ। जब हाम्रो कोही बित्दछ, आफन्तहरू बित्दछ, त्यहाँ गएर भित्री कोठामा पसेर केमा सुतेको छ देखिबाट कस्तो लुगा लगाएको छ, उनले के बारो के बारेन भनेर खोतल्ने मानसिकता हामी नारीहरूको मात्रै छ। त्यहाँ गएर पुरुषले खोतल्नुहुन्न, तर परिवर्तन जरुरी छ। तपाईको बारीको कुनामा भएको टोयलेट लेट्रिन हरेक कोठाको रुममा आइपुगो। तपाईको बारीको कुनामा राति एउटा लालटिन लिएर हामी बाहिर जानु पर्थ्यो। कुनाको लेट्रिन, कुनाको टोयलेट तपाईको प्रत्येक रुमको कोठामा आइपुगो, तर हामी छोरी चेलीको मानसिकता चाहिँ भने पछाडि तीको ती छ। आधुनिकता अपनायो, हामी सिरियल हेर्न मक्ख छौँ, काम समेट्छौँ, सिरियल हेर्छौँ र सिरियलका कतिपय चाहिँ क्विकेट माइन्डका कुराहरूलाई हामीले दिमागमा सेट गर्छौँ र तिनीहरूलाई हामीले एप्लाई गर्छौँ। नगरौँ। हामीले हरेक चेलीको दुःख पीडा बुझ्ने कोसिस गरौँ। एउटी नारीमा भएको गुण तपाईहरुको बीचमा जुन महिलाले यहाँ आज मादल बजाउनु भयो, जसले गीत गाउनु भयो, जसले यहाँ नाच्नु भयो,
उहाँहरूलाई अझै यहाँभन्दा ठुलो मञ्चमा लाने प्रयास गरौँ, किनकि म भोलिबाट मैले आसामका धेरै मञ्चहरूमा निम्ति आइराखेका छन् ती समारोहको लागि। म जाँदा यो कुरा म अवश्य पनि ती मञ्चहरूमा गर्छु। ढेकी पेलुवा ठाउँमा यस्ता यस्ता महिलाहरू पनि हुनुहुँदो रहेछ, तपाईँहरूले उहाँहरूलाई बोलाउने प्रयास गर्नुहोस्, एउटा मञ्च प्रदान गर्नुहोस्। र यो जागरण अत्यन्त जरुरी छ। हामीले के नाचेर गाएरै मात्रै ती समारोह गर्दा हाम्रो संस्कृति बच्ला? कतै बस्दैन, पक्कै बस्दैन। हामी हेर्नुहोस्, नाच्नुपर्छ, गाउनुपर्छ, संस्कृति रक्षाको लागि त्यो पनि जरुरी छ। फेन्टुकोमा नेपालले घुरा भने कि नाच्नु जरुरी छ। अर्को कुरा, हामी छाती ठोकेर भन्न सक्छौँ हामी गोर्खाली हौँ, तर हामी कुन भूमिमा छौँ? हामी असम भूमिमा छौँ हो नि। हिजो एउटा न्युज आएको थियो, ओदालगुडी जिल्लामा तीज समारोह भयो। मैले त्यो न्युज भेटेँ, त्यहाँ लेखिएको थियो नेपाल परा आहा महिलाहरूले तीज उत्सव पालन गरिले भन्ने कुरा गरेको थियो। म यो मञ्चबाट गरिन दिन्छु त्यो साংবাদিकलाई जसले त्यो न्युज गरेको छ। र त्यस्तो न्युज त्यो साংবাদিकबाट फेरि पनि त्यस्ता खालको न्युजहरू नआउन्, किनकि हामी यहाँको रैथाने हौँ, असम भूमिका हामी रैथाने हौँ, हामी यहाँका गोर्खाली हौँ, हामी यहाँको हावापानी खाएर हुर्किएका, हामी यहाँ जन्मिएका हौँ। र हामीलाई नेपालबाट आएको भनेर जुन प्रश्न चिन्ह एउटा लगाएर हिजोको नेपाल परा महिलाहरूले धुमधामले तीज उत्सव पालन गरिले भनेर हिजोको एउटा न्युजमा दिएको छ। र साँच्चै भन्नु भने त्यसको लागि हामी सबै ठाउँबाट निस्किनु पर्ने हो। हाम्रो जोड, हाम्रो ताकत हामीले देखाउनु पर्ने हो। म धेरै मञ्चहरूमा भन्छु एउटा कुरा, आज फेरि यो मञ्चबाट भन्न चाहन्छु दाजुभाइहरूलाई, दिदीहरूले त संस्कृतिको नाममा अलिअलि काहीँ न काहीँ बचाउने प्रयासमा हुनुहुन्छ, तर दाजुभाइका एउटा टोपी जोगाड गर्ने मानसिकता दाजुभाइमा हुँदैन होला। घर घरमा टोपीको जागरण ल्याऊ, हामी कहीँ जाँदा हाम्रा टोपीले हाम्रा टाउका चिनाउने प्रयास गरौँ। हामीले मञ्चमा जाँदा टोपी लाउने, मञ्चबाट निस्किएर जाँदा जेपभित्र टोपी निकालेर जेपभित्र हाल्ने हो भने चाहिँ हाम्रो जातिको उत्थान हुँदैन। अरू छोरी नाच्दै छे, मेरो छोरी आज नाच्छ यो मञ्चमा। छोरीलाई नाच्नलाई एउटा गुन्यु चोलो चाहियो। म भाटो धेरै नाच्ने हुँदाखेरि चोलो छ, तपाईँका कतिवटा छन् दिनुहोस् न, छड्के तिल्लरी दिनुहोस् न भन्दै आउँछन्। एक छाक नखानुहोस् त मरिँदैन। एउटा ढाकाको चोलो, एउटा छड्के तिल्लरी, एउटा गुन्यु चोली प्रत्येकको घरमा राख्नुहोस्। अन्तत आफ्नो छोरीको लागि हाम्रो जातीय पहिचान हो। साडी र एउटा नाच्नको लागि ढाकाको चोलो माग्दै घर घरमा दिदी बहिनीहरू नजानुहोस्, विनम्रतापूर्वक अनुरोध छ, जोगाड गर्नुहोस्। 250बाट 300 रुपियाँमा एउटा ढाकाको चोलो पाइन्छ। हाम्रो जातिको पहिचान एउटा ढाकाको चोलो घरमा राख्न सकिनौँ, हाम्रा गरगहना राख्न सकिनौँ भने अनि कताको हामी आफू गोर्खाली भन्ने हामीलाई। र हामीले ती कामहरू गरौँ। एउटा दल वा संस्था सङ्गठनले आएर माथिबाट आएर जातिलाई लिएर कहाँ माथि पुर्याउने होइन। जब एउटा राष्ट्रको नारीहरू सुसभ्य हुन्छ, जब एउटा राष्ट्रको नारीहरूले सबैतिरबाट बलवान हुन्छ, तब मात्र त्यो राष्ट्र शक्तिशाली र बलवान हुन्छ। 100 जना महिला 1 जना शिक्षकको बराबर भनिएको छ। तपाईहरू 100 जना शिक्षकको बराबर एउटी आमा हुनुहुन्छ। एउटी आमाले नि 100 जना शिक्षकले जति ज्ञान दिनुहुन्छ, एउटी आमाले तपाईहरूले त्यति ज्ञान दिन सक्ने एउटी आमामा क्षमता हुन्छ भनेको छ। र हामी आमाले गरौँ सुरुवात धेरै कामहरू। हेर्नुहोस्, हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो संस्कृति कहाँ पुग्ने रहेछ। र यी जिनिसहरू जस्तै अब हाम्रो आरी, पाथो, पाथी, मानो, त्यस्ता धेरै हाम्रा वस्तुहरू हाम्रो नानीहरूले देखेका छैनन्। लालटिन देखेको छैन, धिप्री देखेको छैन। ती चिजहरूलाई पनि हामीले नानीहरूलाई चिनाउने प्रयास गर्नुपर्छ। र नाच्नमा पनि तीजको नृत्य हामी नाच्छौँ, धान नाच्छ, सङ्गिनी छ। सङ्गिनी पनि हजुरहरूले पक्कै नाच्नु भएको छ। र एउटा जमर्को गरिँदैछ। कलाश्री विनोद खनालज्यूसँग लागेर हामीले गुवाहाटीको लतासिलमा एउटै मञ्चमा असमभरिको हामीले लगभग 10,000 महिलालाई लिएर सङ्गिनी नृत्य प्रदर्शन गरेर
गिनिज बुकमा रेकर्ड गर्ने प्रयासमा हामी अघि बढेका छौँ। 10,000 महिलाले गुवाहाटीको लतासिल फिल्डमा हालै अब केही दिनपछि नै सङ्गिनी नृत्य प्रदर्शन हुन्छ, जुन नृत्यले भोलिको दिनमा गिनिज बुकमा रेकर्ड गर्दछ हाम्रो गोर्खालीको एउटा नृत्य हो भनेर। र त्यसमा तपाईँहरू बिचबाट पनि हामीलाई महिला चाहिन्छ। 10,000 महिला सानो कुरो होइन र धेरै गर्मी पनि छ। अरू पटक्कै भाषण सुन्ने अहिले माहौल पनि छैन, नाच्ने र गाउने माहौल छ। हजुरहरूलाई दिक्क पनि लाग्दो हो। अर्को एउटा कुरो यतापट्टि चाहिँ कति के छ जान्दिनँ। बिचमा मलाई भोलाझारमा निम्ति आएको थियो, म भोलाझार गएकी थिएँ 30 समारोहमा। उहाँ चाहिँ यो अरू जात अरू धर्मको पुरुषहरूप्रति आकृष्ट भएर हाम्रो छोरी चेलीहरू धेरैजनाको माया प्रेममा परेर गएको घटना उहाँ धेरै भएको रहेछ। र इस्लाम धर्मावलम्बी मान्छेहरूसँग हाम्रा चेलीहरू गएको धेरै रहेछन् भोलाझारमा। र यो कुराको लागि पनि हामी सजाग हुनु जरुरी छ। हाम्रो छेउमा गोरुडुबा धिराई माजुलीमा पनि हामीले 3-4 यस्ता घटना सुनेका छौँ। कसरी के को प्रलोभन दिएर एउटा अर्को धर्मको व्यक्ति अर्को धर्मको पुरुष एउटाले हाम्रा छोरी चेलीलाई फकाएर लान सक्छ, यो अत्यन्त चिन्तनीय विषय भएको छ। तुरन्तै अर्को एउटा कुरा पनि धर्मान्तरणको कुरा। हामी आज धेरै जसो हेर्नुहोस्, हामी हिन्दू धर्ममा जन्मिएका छौँ, तर हामी विभिन्न धर्ममा हामी कन्भर्ट हुन गइरहेका छौँ। हाम्रो मान्छेहरूलाई पैसाको प्रलोभन दिएर अरू धेरै थोकको प्रलोभन दिएर हामीलाई है क्रिस्चियन है इस्लाम है अर्थोक जैन नभए पनि हामीलाई केही धर्ममा हामीलाई कन्भर्ट गर्नको लागि एउटा षड्यन्त्र चलिरहेको छ, जो हाम्रो आज गाउँ घरसम्म पनि पसिसकेका छन् बहिरागतहरू। र उहाँहरूलाई यो कर्मबाट टाढा दिनलाई हामी सबै एकजुट भएर हाम्रा एक एक मुड्की हामीले देखाउनु अत्यन्त जरुरी छ। हामी किन अर्को धर्ममा जान्छौँ? हामीलाई के पुगेको छैन? जुन धर्ममा हामी छोरी चेलीलाई दाजुभाइले खुट्टामा ढोक्ने परम्परा छ, अरू कुन धर्ममा छ होला? हेर्नुहोस्, हामी दिदी बहिनीलाई हाम्रा खुट्टामा गोडामा ढोक्छन् हाम्रा दाजुभाइहरूले। आयु द्रोण सते श्रियम च दशरथे शत्रुक्षयम राघवे भनेर मन्त्र उच्चारण गरेर हामीलाई अक्षताको टीका लगाइन्छ। कुन धर्ममा छ होला यस्तो आशीर्वाद दिएर टीको टाँस्ने परम्परा? पुरुषहरूले हामीलाई धेरैतिरबाट हामीलाई सम्मान पुरुषलाई गर्ने मौका दिनुभएको छ। हामी नारीहरू आज यो स्थानमा पुग्नको लागि पुरुषहरूको अवदान पनि अत्यन्तै महत्त्वपूर्ण छ। एकजना पितृले तपाईहरूलाई सन्तान तपाईहरू छोराछोरी बाउ भनेर गर्व गर्ने महसुस गरायो कसले? एकजना पितृले। र पितृ सधैँ हाम्रो लागि एकजना पुरुष हुनुहुन्छ र सधैँभरि उहाँ हाम्रो लागि नमनीय हुनुहुन्छ। त्यसै गरी एकजना श्रीमान को हुनुहुन्छ भन्दा एकजना पुरुष हुनुहुन्छ। अर्कै ठाउँको एकजना श्रीमान तपाईलाई पत्नीको रूपमा स्वीकार गरेर तपाईको पछाडि सधैँ छाया बनेर बस्नुहुन्छ को भन्दा एकजना पुरुष। र एकजना पुरुषलाई एकजना स्वामीलाई हामीले सधैँभरि सम्मान गर्न सिकौँ। एकजना दाजुभाइले हामीलाई दसैँमा तिहारमा हामीले भाइटीको लाउने जुन हाम्रो परम्परा अखुन्न राख्नको लागि दाजुभाइले मौका दिएको छ र पुरुषलाई हामीले सधैँ सम्मान गरौँ। जुन सम्मान गर्ने हामीले दाजुभाइ हाम्रो लागि योग्य हुनुहुन्छ। त्यसै गरी तपाईँ हामीलाई आमा बनाउने मौका कसले दिएको छ? एकजना पुरुषले दिएको छ। एउटा सन्तान काखमा हालिदिने तपाईँको स्वामी एकजना पुरुष हुनुहुन्छ, जसको लागि तपाईँ ममतामयी आमा हुने एउटा गौरव प्राप्त गर्नुभएको छ। र हजुरहरूले समस्त विश्वमै छरपट्ट भएको सबै पुरुषहरूको लागि हामीले सम्मान गर्न सिक्नुपर्छ, तब मात्रै हामी नारीले पनि सम्मान पाउँछौँ। अरू पुरुषहरूलाई पनि आदरणीय दाजुभाइहरूलाई पनि विनम्रतापूर्वक अनुरोध टक्राउन चाहन्छु, हजुरहरूले पनि नारीहरूलाई सम्मान गरिदिनुहोस्। तपाईँको श्रीमतीमा भएको, तपाईँकी बहिनीमा भएको, तपाईँकी छिमेकीमा भएको दिदी बहिनीको यदि केही प्रतिभा छ भने उहाँलाई उजागर गरिदिनुहोस्, उहाँलाई मञ्च प्रदान गरिदिनुहोस्। पक्कै पनि तपाईँकी श्रीमतीमा भएको प्रतिभाले तपाईँलाई गर्व गर्नको लागि केही न केही दिनेछ, तर त्यसको लागि तपाईँको पनि सहयोगिता जरुरी हुन्छ। हामीले जीवनमा तीनवटा शब्दलाई हृदयङ्गम गर्यौँ भने मातृ, आमा, मातृभाषा
हामी आमाको गर्भमा जे भाषा बोल्न सिक्दछौँ जन्मिने बित्तिकै मातृभाषा, र जुन ठाउँमा हामी जन्मिएका थियौँ त्यो ठाउँलाई हामीले सधैँभरि सम्मान गर्न सिक्यौँ भने मातृभूमिलाई, तब हामी एउटा सफल रूपमा सुस्त सबल मानसिकताको एउटा मान्छे हुन सक्छौँ। मातृभाषा र मातृभूमिलाई हामीले सम्मान गरी हेरौँ, तब हामी सुस्त सबल मानसिकताको एउटा साँचो मान्छे हामी बन्न सक्दछौँ। र छोराछोरी हामीले हुर्क्याउँछौँ, उसले राम्रो मार्क्स ल्याइदियोस्, पढेर ठुलो मान्छे होस् मात्रै भनेर भन्नु हुँदैन। उसले एउटा समाजमुखी चरित्र गठन गरोस्, ऊ एउटा समाजमा सबैलाईसँग मिलेर चल्न सक्ने एउटा हाम्रो छोराछोरी भोलिको दिनमा बनियोस्, त्यो बनाउने पनि हामीले प्रयास गर्नुपर्छ। र सङ्गिनीको कुरा अघि मैले भनिसकेँ, हजुरहरूको बिचमा यस्ता कार्यक्रमहरू गर्दा सङ्गिनी नृत्य राख्नुहोस्। बाहरू हुनुहुन्छ, बाहरूबाट बालन नृत्यहरू ल्याउनुहोस्। बालनदेखि नै छोडियो। बिहेमा खाँडो जगाउने हाम्रो चलन थियो, अहिले त दिउँसोको बिहे खाँडो जगाउने कुरै आएन। र खाँडो जगाउने पनि जुन कालको हाम्रो गरिन्थ्यो मञ्चबाट प्रदर्शन गरियोस्। खाँडो जगाउने पनि हामीले सिकौँ, हेरौँ। र मारुनी छ, समला छ, डम्फु छ, धान नृत्य छ, त्यस्ता हामी धेरै संस्कृतिका धरोहरहरू लिएर बाँचिरहेका छौँ। र हामीले जस्तै सङ्गिनीका गाउँदाखेरि यस्ता खालका गीतहरू गाउँदछौँ। बेताकी लौरी नै छिरलेङ्गै बज्यो, बाहिरको आयो मेरी आमा, बाहिरको आयो। यता जाउँ भन्छ नि उता जाउँ भन्छ, केरैको बोटीले मेरी आमा, केरैको पातेले। नमारी खानु नि नगरी जानु, छोरीको जातेले मेरी आमा, छोरीको जातेले। र नमरी खानु नगरी खानु भन्ने स्थिति त अहिले पटक्कै छैन, छ जस्तो लाग्छ, छैन। हामी धेरै सुखमा छौँ अहिले त। ऊ कहाँदेखि दाउरा खोजेर ल्याउनु पर्ने स्थिति छैन, धेरै खेत रोप्नु पर्ने छैन है, बाहिर धन्दा लिएर निस्किनु परेन, गगरेटामा पानी राख्नु परेन। हामीले स्विच टिप्दा राइस कुकरमा भात पाक्छ, स्विच टिप्दा मिक्सर ग्राइन्डरले मसला पिसिदिन्छ, सिलौटो पनि हरायो, ढिकी पनि छैन। र हामी धेरै सुखमा छौँ, मर्नु परेको पनि छैन, गर्नु पनि परेको छैन, धेरै समय छ हामीसँग। र हामीले के गरौँ त त्यसो भए? समय धेरै छ भन्दैमा सिरियल हेर्ने त नहेरौँ, केही पनि दिँदैन सिरियलहरूले। टिकटक पनि धेरै नबनाउनुहोस्। हामी के गरौँ? हामीले बाती काटौँ, 100 प्याकेट गरौँ बाती। तपाईँहरूका बाती बेच्ने म दायित्व लिन्छु, तपाईँहरूको मार्केटिङको व्यवस्था म लिन्छु। तिलको अचार प्याकेट गर्नुहोस्, तपाईँहरूको तिलको अचार बेच्नको लागि मार्केटिङको व्यवस्था म गरिदिन्छु, किनकि म त्यस्ता कामहरू गरिरहेकी छु। हामीले ठेलामारामा 11 वटी महिलाले भएर एउटा सेनिटरी नेपकिनको फ्याक्ट्री खोलेका छौँ, जसमा 11 वटी महिला नै ग्रेजुएट हुनुहुन्छ, बिए पास हुनुहुन्छ, जसको म मूल सभानेत्री छु, धरित्री महिला सङ्घ भनेर। अहिले हामीले 17 वटा स्कुलमा सेनिटरी नेपकिन, जुन हाम्रो परपन्सित हामीले युज गर्छौँ पेडहरू, त्यसको लागि सजागता गर्छौँ। डक्टरहरूलाई लिएर हामीले एवेरनेस क्याम्पहरू गर्दैछौँ। र हामी एउटा फ्याक्ट्री भएको छ ठेलामारामा, हजुरहरू ठेलामारा पुग्नुभयो भने कहिलेकाहीँ हेर्न सक्नुहुन्छ। हामीले आफै बनाउँछौँ। म एउटा स्कुलको प्रिन्सिपल हुँ, हाई स्कुल एउटाको प्रिन्सिपल हुँ, तर कर्म गर्नलाई लाज छैन। म त्यो फ्याक्ट्रीमा आफै काम गर्छु। स्कुलबाट जब आउँछु त्यसबाट आएर म त्यो फ्याक्ट्रीमा अलिकति समय दिन्छु। र काम गर्नुहोस्, जुन कामले तपाईँहरूलाई स्वावलम्बी बनाउँछ, अलिकति पैसो आउने तपाईँहरूलाई बाटो निकाल्छ। बुढा मान्छेले कमाउनुहुन्छ, तपाईँहरूलाई थमाउनुहुन्छ। एमाजोन र फ्लिपकार्टलाई घरसम्म बोलाउनु केही ठुलो कुरा होइन, तर आफ्नो कमानीले गर्नुहोस् त कति मजा आउँछ। तपाईँहरूलाई बुढा मान्छेले घर चलाउन पैसा दिएको छ, बचत गरेर एमाजोन फ्लिपकार्टबाट अर्डर गर्नुहुन्छ, घरमा आइपुग्छ। तर आफूले तपाईँहरूले अलिकति मेहनतले गर्नुहोस् न, त्यसमा धेरै आनन्द आउँछ। आफूले गरेको इन्कमबाट श्रीमानलाई एउटा केही गिफ्ट दिनुहोस्,
तपाईँहरूको बिहे भएको दिनको एउटा केही चिनो भनेर दिनुहोस्, त्यसले तपाईँहरूको बिचको मायालाई धेरै गाढा गर्छ, धेरै बढाउँछ। र साना साना कुराहरू हुन् यी, र तपाईँहरूभन्दा म धेरै केही जानेकी पनि भन्न खोजेको होइन। कतिपय कुराहरू आफ्नो जीवनमा एप्लाई गरेकी छु र ती कुराहरू हजुरलाई भन्न चाहन्छु। र जुन हामीले ढाकाका पहिरन, असलमा ढाकाको हामीले साडी भन्दैनौँ, ढाका प्रिन्टको, ढाकाको छापवाला साडी हामी लाउँछौँ। हाम्रा जुन पातला साडी छन् नि, सिफोनका जुन ढाका प्रिन्टका, हाम्रो चाहिँ ढाका बुनेको ढाका एकदमै गहकिलो छ नि। यो देख्नु भइरहेछ, यो मैले बडो महिलाहरूलाई लाएर तात्कालमा बुनाएको हो। यो बुनेको र बुनेको कपडा बडो हाम्रा महिलाहरूले बुन्न लाएर ती कपडाहरूलाई बेहुलाको पहिरन, बेहुलीको पहिरन, ढाकाको मिटर कपडाहरू म नर्थ इस्टमा मेरोबाट सप्लाई जान्छ। बेहुलाहरूको विभिन्न तरिकाको पहिरनहरू मैले गर्दैछु, त्यसलाई मैले ठाउँ ठाउँमा त्यसको डिस्ट्रिब्युटर दिने विचार गर्दैछु। त्यो मैले पैसाको लागि भनेर होइन, म संस्कृतिलाई अत्याधिक माया गर्छु, साहित्यलाई माया गर्छु, र त्यो भनेर मलाई त्यो कर्म अघि गर्न मन लागेको, मन परेको एउटा कर्म। र दिदीबहिनीहरूलाई अनुरोध छ, हजुरहरूले टपरा गाँच्नुहोस् न, टपरा पनि बिक्री हुन्छ। लाख बत्ती खोज्छन् मान्छेले, अचेलभरि काँचो धागो काट्दछन्, बाती काट्दै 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 राख्नुहोस्। एउटा कीर्तन मण्डलीले 1 लाख बाती दिनुहोस्, 7,000 रुपियाँ दिन्छन्। 1 लाख बातीको 7,000 रुपियाँ तपाईँहरूले भेट्नुहुन्छ एउटा कीर्तन मण्डलीले। र धेरै लम्ब्याउन चाहन्न, मन्दिर छ, एकदमै सुन्दर माहौल एउटा देखेर पहिलो पटक यहाँ आए। नाहरणीमा बोलाएको थियो, 2-3 चोटि आइपुगे मिसामारीमा तिहार सम्मेलनमा, अस्ति पनि तीज समारोहमा बोलाएको थियो। यहाँको परिवेश हेरे राम्रो लाग्यो। र एकादशी पक्कै पनि हजुरहरूले कीर्तन गाउनुहुन्छ। एकादशी भयो केही त्यस्तो स्पेशल कीर्तन भन्छन् होइन, कृष्णकाले नक्कले नक्कल नपाएर भन्नुहुन्छ होइन, नगर्नुहोस् न, नगर्नुहोस्। बरु लेख्ने मान्छे भेट्नुहुन्छ, आध्यात्मिक भावनाका गीतहरू भजनहरू लेखाउनुहोस्। सुर्के थैली खोइको पेरेटी भजन नगाउनुहोस्, अनुरोध छ। आध्यात्मिक भजन भनेको के हो? जुन भावमा हामी लीन भएर आफूलाई बिर्सिन्छौँ। बाहिरबाट सुनेको मान्छे कीर्तन गाउँदैछ, मलाई बस्न मन लाग्यो, साह्रै मधुर र आध्यात्मिक भावनाको एउटा भक्ति भावको स्वर भन्ने बाहिरबाट होस् न। आज शङ्करदेवको तिथि हो, शङ्करदेवको तिथि, शङ्करदेवको लागि आज नामघरमा जुन नाम प्रसङ्ग हुँदैछन्, एकछिन तपाईँहरूले रोकेर सुन्न मन लाग्छ, हो कि होइन? र आध्यात्मिक भावका हाम्रा कीर्तनहरू पनि आमैहरूले गाउने कीर्तनहरू खोज्नुहोस् त, छन् एकदमै रसपूर्ण, जसमा भक्ति रस, हाम्रा 9वटा रसभित्र भक्ति रस पसेको जुन चाहिँ हाम्रा गीतहरू हुन्छन्, त्यसलाई हामीले भजनको श्रेणीमा हाल्न सक्छौँ। श्रृङ्गार रस हालेर भजन कहिल्यै पनि हुँदैन, श्रृङ्गार रसको भजन हुँदैन। कृष्णकाले नक्कलले नक्कल नपाएर भन्दै हामी एकादशीका भजन गाउनु। र यो तपाईँहरूले अन्यथा नलिदिनु होला, सकिन्छ भने सुधार गरौँ। लेख्ने मान्छे बहुत छन्, हाम्रा कवि साहित्यिकहरू छन्, म आफू पनि यसो बेला बेला लेख्ने गर्छु। हजुरहरूले त्यस्ता खालका गीतहरू, शब्द र स्वरहरू दिएर भजन गाउने गरौँ र परिवर्तन ल्याउँ, परिवर्तन ल्याउँ। तपाईँहरूलाई पनि ती गीतहरू गाउँदा त काहीँ न काहीँ अप्ठ्यारो त लाग्छ, सबैले, हाम्रो यहाँ मात्रै होइन सबैतिरै चलेको छ त्यो, र त्यसलाई हामीले अलिकति सुधार गर्नु जरुरी छ। र हामीबाटै जागरण ल्याउनुपर्छ, हामीले सुरु गर्नु पर्यो, अर्काले गरिदिँदैन। र अरू तपाईँहरूका यहाँ नृत्यहरू अरू धेरै पनि छन् होला। हजुरहरूले फेरि पनि भन्न चाहन्छु, यति धेरै माया दिएर यहाँ बोलाएर यो 2-4 कुरा राख्ने मौका दिनुभयो, त्यसका लागि हृदयदेखि नै आभार व्यक्त गर्दै, र फेरि पनि यस्तो जमघट भएछ भने र हामीले पनि धेरै कामहरू गर्ने चिन्ता गरिरहेका छौँ। गोर्खा सम्मेलनको उपसभानेत्रीको पदमा मैले भएर महिलाहरूलाई लिएर केही काम गर्ने जमर्को गर्दैछु। त्यसको लागि हजुरहरू सबैको सहाय सहयोगिता मलाई चाहिन्छ। म यहाँसम्म आइपुग्छु, हजुरहरूका धेरै शाखाहरू छन्, हामी शाखा शाखामा आउनेछौँ। पहिलाको भन्दा गोर्खा सम्मेलनले यसपालि धेरै कामहरू गर्नेछ भन्ने हामी आशावादी भएर अघि बढेका छौँ र कामहरू पनि अलिअलि हामीले सुरुवात गरेका छौँ। हजुरहरू सबैको परामर्श, हजुरहरूको सहयोगिता
सबैको हामीलाई चाहिन्छ र हामी तपाईहरुको शाखासम्म आइपुग्छौं र ती कामहरू गर्नमा तपाईहरुको सहयोगिता हामी माग्ने छौं। यति भन्दै म एउटा संस्कृतिको विषयमै लेखिएको मेरो एउटा छोटो कविताले म आजको यो वक्तव्यलाई विराम दिनेछु। मेरो एउटा कविता पुस्तक म बोल्दिन कलम बोल्दछ भन्ने कविता पुस्तकबाट एउटा कविता वाचन गर्न जाँदैछु। संस्कृतिलाई लेखेकै कविता छ र एकैछिन सुनिदिनु होला। कविताको शीर्षक रहेको छ संस्कृति हाम्रो। दौरा र सुरुवाल चौबन्दी चोली ढाका टोपी पहिरन हाम्रो। दौरा र सुरुवाल चौबन्दी चोली ढाका टोपी पहिरन हाम्रो। खुकुरी कम्बरको गोर्खाली जाति सिरठाडो पारी गर्वसाथ बाँचेको। चाड पर्व हाम्रा धेरै नै छन्, चाड पर्व हाम्रा धेरै नै छन् पुर्खाले चलाएको। दशैं हाम्रो बडा चाड मान्दै देवीलाई पूजेको। शिरमा अक्षता जमरा लगाई आशीर्वाद थापेको। संस्कृति हाम्रो डम्फु मारुनी खुकुरी नृत्य हो। देउसी र भैली सबैले मिली तिहार मनाएको। देउसी र भैली सबैले मिली तिहार मनाएको। बाजा गाजामा धनी छौं हामी छैन केही खाँचो। बाजा गाजामा धनी छौं हामी छैन केही खाँचो। बाँसुरीको धुन मादलको ताल सारङ्गी रेटेको। तिलहरी लाछा नौगेडी ढुङ्ग्री, तिलहरी लाछा नौगेडी ढुङ्ग्री कलङ्कारहरू नेपाली नारीको। ढिकी जातो पाथी मानो व्यवहारमा ल्याएको। ढिकी जातो पाथी मानो व्यवहारमा ल्याएको। गोर्खाली भाषा संस्कृति हाम्रो साह्रै नै रमाइलो। न्यानो माया दिएर उसलाई अँगाली ल्याएको। न्यानो माया दिएर उसलाई अँगाली ल्याएको। र यति भन्दै मेरा शब्दहरूलाई विराम दिए। जय गोर्खा, जय तु भाषा जननी, जय आय होम। धन्यवाद।